नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सीमा समस्यामा वार्ता गर्न भारत अनिच्छुक रहेको नेकपा स्थायी समितिलाई परराष्ट्र मन्त्रीको ब्रिफिङ। अतिक्रमण हटाउन सबै उपाय अवलम्बन गर्न नेताहरूको सुझाव। आज 593 जना संक्रमित थपिए। देशभर बिरामीको संख्या 12,000 नजिक, मृतक संख्या 27 पुग्यो। पीसीआर परीक्षणको संख्या 2 लाख नाग्यो। थप 10 प्रयोगशालालाई अनुमति। प्रयोगशाला स्थापनामा होडबाजी नगर्न स्वास्थ्य मन्त्रालयको आग्रह। लकडाउनमा 2 दिन मात्र खुलेर बन्द भएको शेयर बजार आगामी सातादेखि खुल्ने। सावधानी अपनाएर सार्वजनिक यातायात चलाउन कार्यविधि तयार। र भारतमा महामारी भयावह रूपमा फैलिएपछि रेल सेवा फेरि बन्द। अमेरिकामा एकै दिन अहिलेसम्मकै उच्च 40,000 संक्रमित थपिए। सरकारले नेपाल भारत सीमा समस्या समाधानका लागि भारतीय पक्ष वार्तामै बस्न नचाहेको बताएको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इपिजीको प्रतिवेदन बुझ्न समेत अनिच्छा देखाइरहेको जानकारी दिएका हुन्। प्रधानमन्त्री निवासमा बालुवाटारमा आज बसेको सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा परराष्ट्र मन्त्री ग्यावालीले नेपाली भूमिबाट भारतीय अतिक्रमण हटाउने विषयमा भइरहेका प्रयासबारे जानकारी गराएका हुन्। मन्त्री ग्यावालीले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट भारतीय अतिक्रमण हटाउने विषयमा नेपालले कूटनैतिक पहल गरे पनि भारत वार्ताकै निम्ति पनि तयार नभएको जानकारी गराएका छन्। कूटनीतिक संवादद्वारा नै नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने प्राप्त गर्ने सवालमा भारतसँग पहल गरिरहेका छौँ भन्ने जानकारी दिनुभयो। तर अहिलेसम्म भारतले सकारात्मक तत्परता वार्ताको निम्ति देखाइसकेको छैन। हामी आशा गर्छौँ कि भारत वार्ताको निम्ति तयार हुनेछ र कूटनीतिक बाटोबाट नै यो मुद्दाको सकारात्मक समाधान हुनेछ भन्ने कुरामा उहाँले जोड दिनुभयो। परराष्ट्र मन्त्री ग्यावालीले 2 देशका प्रबुद्ध व्यक्ति समूह इपिजीले तयार पारेको प्रतिवेदन बुझ्न समेत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तयार नभएको जानकारी स्थायी समितिलाई दिए। उनले चीनसँग भने सीमा विवाद नभएको बताएका छन्। आजको बैठकमा बोलेका 18 जना नेताहरूले नेपाली भूमिबाट भारतीय अतिक्रमण हटाउन र त्यस क्षेत्रमा नेपालको सार्वभौम सत्ता स्थापित गर्न सबै उपायहरू अवलम्बन गर्न सरकारलाई सुझाव दिएका थिए। बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली उपस्थित नभएकोमा केही नेताहरूले असन्तुष्टि प्रकट गरेका थिए। महासचिव विष्णु पौडेलले अध्यक्ष ओली अन्तिम समयसम्म भए पनि आउने जानकारी गराएका थिए। तर ओली कार्यव्यस्तता देखाउँदै अनुपस्थित रहे। प्रधानमन्त्री आज उपस्थित हुन सक्नु भएन। त्यहाँ महासचिवले जानकारी दिनुभए अनुसार अरू काममा केही व्यस्तता कारणले आउनु सकिन। बैठक चलाउँदै गर्नुस्, म सकेसम्म आउँछु भन्नुभएको रहेछ। त्यो जानकारी महासचिवले दिनुभयो, तर अन्तिमसम्म उहाँ आइपुग्न सक्नु भएन। आज नारायण काजी श्रेष्ठ, भीम रावल, शङ्कर पोखरेल, गोकर्ण विष्ट, देव गुरुङ, पम्फा भुसाल, मातृका यादव, छविलाल विक, बेदुराम भुसाल, लीलामणि पोखरेल लगायत 18 जनाले सीमा समस्याका विषयमा धारणा प्रस्तुत गरेका थिए। अर्को बैठक भोलि बिहान 11 बजे फेरि बस्नेछ। पछिल्लो समय सीमा विवादका कारण भारतसँगको राजनैतिक संवाद टाढिएको छ। यस्तो बेला 2 देशबीचको सैन्य सम्बन्धले पनि समाधानको तन्तु खोज्न सक्छ। तर पछिल्लो समय 2 देशबीच सैन्य संवाद पातलिएको मात्र छैन, भारतीय सेनाध्यक्षले सीमा विवादमा दिएको राजनीतिक अभिव्यक्ति र 6 महिनासम्म मानार्थ सेनापतिको पद ग्रहण गर्न नआउनुले सम्बन्ध नै चिसिएको सङ्केत गरेको छ। नेपाल भारतको राजनीतिक मात्र होइन, सैनिक सम्बन्ध पनि यति सघन रहँदै आएको छ कि 2 देशले एकअर्काका प्रधान सेनापतिलाई मानार्थ सेना प्रमुख दर्जा र सम्मान दिँदै आएका छन्, जुन अभ्यास विश्वका अन्य देशमा बिरलै भेटिन्छ। दुवै देशको सेनामा नयाँ नेतृत्व आए लगतै सामान्यतः पहिलो भ्रमण पनि एकअर्काका देशमै हुँदै आएको थियो। भारतमा गत डिसेम्बर अन्तिममा मुकुन्द नरवणेले सैनिक नेतृत्व सम्हाले।
तर उनी 6 महिनासम्म पनि नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जा ग्रहण गर्न आएका छैनन्। बरु उनले उल्टै नेपाल भारत बीचको सीमा विवादमा राजनीतिक टिप्पणी गरेर सैन्य सम्बन्धमा मात्रै होइन, दुई देशको राजनीतिक तहकै सम्बन्धमा असहजता बढाउन भूमिका खेले। नेपाली भूमि कालापानीमाथि भारतले गरिरहेको अतिक्रमणको बचाउमा उनले नेपालले अरूकै इसारामा बोलिरहेको आरोप लगाए। त्यसको प्रतिवादमा नेपालको राजनीतिक नेतृत्वले नरवणेलाई आफ्नो व्यावसायिक मर्यादा र दायरा ख्याल गर्न भन्दै सम्झाएको थियो। राजनीतिक तहमा संवादका लागि नेपालले पहल गरिरहे पनि भारतले वास्ता गरेको छैन। राजनीतिक संवाद पनि नहुने र अर्कोतिर सैनिक संवाद पनि पातलिनुले झनै खराब अवस्थालाई दर्शाउँछ। कोरोना महामारीकै बीच एक दिनका लागि भए पनि भारतीय सेना प्रमुख नेपाली सेनाको मानार्थ प्रधान सेनापति ग्रहणका लागि नेपाल आउँदा राम्रो हुने रक्षा मन्त्रालयका पूर्व अधिकारीको भनाइ छ। नीतिक सम्बन्धको सबभन्दा ठुला आधारहरूमध्येको एउटा आधार त सैनिक कूटनीति नै हो। नेपाल र भारतको बिचमा चाहिँ अरू देशको मामलामा यो कुरा लागू हुन नसक्ला, तर नेपाल र भारतको बिचको कूटनीतिको कुरा गर्नुपर्दाखेरिमा सैन्य कूटनीतिले धेरै ठुलो भाग नै ओगट्छ भन्ने मलाई लाग्छ। त्यसो त 2075 भदौमा भारतको आह्वानमा बिमस्टेक राष्ट्रहरूको सैन्य अभ्यासमा नेपाल सहभागी नहुने निर्णय गरेदेखि नै दुई देशको सैनिक सम्बन्ध पातलिएको थियो। प्रधान सेनापति पूर्णचन्द्र थापा नेतृत्वमा आएपछि भारतीय सेनाको मानार्थ अध्यक्षको दर्जानी लिन जाँदा त्यहाँका प्रधानमन्त्री मोदीसँग भेट्नै भएन। त्यतिखेर उनी नेपाली सेनाको हेलिकप्टर मगाएर कलकत्ताबाटै स्वदेश फर्किएका थिए। अहिले भारतीय सेना अध्यक्ष नेपाल नआई राजनीतिक अभिव्यक्ति दिनु सेनापति थापाका लागि संयोग बनेको छ। राजनीतिक वृत्तमा देखिने रिक्ततालाई सैनिक कूटनीतिले पनि सहज बनाउन सक्छ भन्ने नाकाबन्दीका बेला देखिएको थियो। राजनीतिको प्रभाव त सेनालाई पनि पर्छ नै। एकदम राजनीति अथवा सरकारका निर्णयहरूबाट सेना अछुतो रहन्छ भन्ने कुरो चाहिँ होइन। तर मैले अघि पनि भने अरूको सन्दर्भमा कुरा छोड्नुहोस्, अमेरिकन सेनाको सन्दर्भमा कुरा छोड्नुहोस्, त्यो धेरै टाढा छ। ब्रिटिस सेनाको कुरा छोड्नुहोस्, त्यो पनि धेरै टाढा छ। चीन र भारत हाम्रा छिमेकी हुन्, नजिक छन्, दुइटै हामीभन्दा धेरै ठुला राष्ट्र हुन् आकारमा र जनसङ्ख्याका हिसाबमा। र त्यो सँगसँगै अरू पनि कतिपय कुराहरू सैन्य कूटनीतिका माध्यमबाट ब्रेक थ्रु भएका कतिपय कुराहरू पनि छन् हामीका। नेपालले आफ्नो भूमिमाथि सार्वभौम सत्ता खोज्दा भारतीय पक्षले नेपालसँगको विशेष सम्बन्ध नै खतरामा पार्न सक्ने जोखिम औल्याउने गरेको छ। विशेष सम्बन्धको एउटा कडी सेनाबीच रहेको यो सम्बन्ध पनि हो। अहिले भारतीय सेना प्रमुख नेपालमा मानार्थ पद ग्रहण गर्न नआउनु र राजनैतिक वक्तव्यबाजीमा उत्रिनुले भारतले दुई मुलुकका सेनाबीचको परम्परागत सम्बन्ध नै नचाहेको त होइन भन्ने अर्को प्रश्न गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। कोरोना भाइरसका 593 जना बिरामी थपिएका छन्। पछिल्लो 24 घण्टामा PCR विधिबाट 6534 नमुना परीक्षण गर्दा करिब 600 जनामा भाइरस संक्रमण देखिएको हो। संक्रमितको संख्या 11755 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमित मध्ये मृत्यु हुनेको संख्या 27 पुगेको छ। दाङमा बिहिबार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै मृत अवस्थामा भेटिएकी एक महिलामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थपिएका बिरामी मध्ये सबैभन्दा धेरै पाल्पाका हुन्। त्यहाँ थप 76 जनामा भाइरस देखिएको छ। त्यहाँ बिहिबार 123 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै दाङमा 75, रौतहटमा 56, डोटीमा 46, कञ्चनपुरमा 42 र कैलालीमा 31 जना बिरामी थपिएका छन्। बाजुरामा 27, बैतडीमा 25, नवलपरासी पूर्वमा 24, कपिलवस्तुमा 21, प्युठानमा 20 र धनुषामा 15 जना संक्रमित थपिएका छन्। 200 जना भन्दा धेरै भाइरस संक्रमित हुने जिल्ला 21 पुगेका छन्। त्यो सूचीमा आज डोटी, नवलपरासी पूर्व र प्युठान थपिएका हुन्। काठमाडौँमा थप 3 जनामा संक्रमण देखिएको छ। 500 भन्दा धेरै संक्रमित हुने जिल्लाको सूचीमा कैलाली थपिएको छ। त्यस्ता जिल्ला 6 वटा छन्। संक्रमित मध्ये अहिलेसम्म 2698 जना निको भएका छन्। संक्रमणको आशंकामा 71000 जनालाई क्वारेन्टिनमा राखिएको छ। क्वारेन्टिनमा बस्नेको संख्या आज 3000 घटेको छ। PCR विधिबाट परीक्षण गरिएको नमुना 2 लाख नागेको छ। पहिलो 1 लाख नमुना परीक्षण गर्न करिब 3 महिना लगाइएकामा जेठ 27 गते यताको 18 दिनमा
थप 1 लाख नमुना परीक्षण गरिएको छ। PCR विधिबाट अहिलेसम्म 2,06,271 नमुना परीक्षण गरिएको छ। दायरा विस्तार स्वरूप मन्त्रालयले थप 10 वटा प्रयोगशालामा PCR विधिबाट नमुना जाँच गर्ने निर्णय गरेको छ। अब प्रयोगशालाको संख्या 33 पुगेको छ। मन्त्रालयले आफ्नो स्वीकृति बिना प्रयोगशाला स्थापनाको होडबाजीमा नलाग्न प्रदेश सरकार र स्थानीय तहसँग आग्रह गरेको छ। संक्रमण परीक्षण प्राविधिक हिसाबले निकै संवेदनशील विषय भएकाले यसमा गम्भीर हुनुपर्ने मन्त्रालयको भनाइ छ। उपचार विधि जस्तै बुझेर अत्याधिक परीक्षण गराउने चाहना सबैमा बढ्दै गरेको समेत देखिन्छ, जुन हुनु हुँदैन थियो। हामी सबैले यसका विविध पाटाहरू केलाएर हेर्न, बुझ्न, बुझाउन जरुरी छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वीकृति बिना प्रयोगशाला स्थापना गर्ने दौड विभिन्न तह र निकायहरूबाट भइरहेको भन्ने विषयमा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। परीक्षण बढाउन केही प्रदेश र स्थानीय तहले PCR मेसिन आफै किन्ने प्रक्रिया अगाडि बढाएका बेला मन्त्रालयले यस्तो आग्रह गरेको हो। अब बाँकी समाचार। संसदको विकास तथा प्रविधि समितिबाट 7 महिना अघि नै बहुमतद्वारा पारित सूचना तथा प्रविधि सम्बन्धी विधेयक अझै संसदको पूर्ण बैठकमा पेश हुन सकेको छैन। दलहरूको असहमतिले विधेयक संसदमा अल्झिए पनि कानुनको अभाव तत्काल खड्किएको छ। सूचना तथा प्रविधि सम्बन्धी विधेयक 2075 फागुन 2 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। समितिमा 10 महिना लामो छलफल हुँदा समेत नियन्त्रणमुखी विवादित प्रावधानहरूका कारण सहमति जुटेन र अन्ततः गएको पुस महिनामा यसलाई बहुमतले पारित गरी संसदको पूर्ण बैठकमा पेश गर्न पठाइयो। तर संसद सचिवालयले यसलाई अझै संसदमा पेश गर्ने सुरसारै देखाएको छैन। सूचना प्रविधिको प्रयोग र पहुँच व्यापक रूपमा विस्तार भइरहेको सन्दर्भमा विद्यमान विद्युतीय कारोबार ऐन 2063ले सूचना प्रविधि र साइबर अपराधका सबै खाले घटनालाई समेट्न नसकेको भनेर त्यसलाई प्रतिस्थापन गर्ने गरी यो विधेयक ल्याइएको थियो। विधेयक करिब 1.5 वर्षदेखि संसदमा अल्मलिरहेका बेला कानुन कार्यान्वयन गर्ने निकायले साइबर अपराध बढेकाले यसलाई नियन्त्रण गर्ने कानुन तुरुन्तै चाहिएको बताएका छन्। संसदको विकास तथा प्रविधि समितिमा प्रहरीका तर्फबाट उक्त भनाई राखिएको थियो। यो जति पनि क्राइमका ट्रेन्डहरू, जति पनि केसेसहरू, स्ट्याटिस्टिक्सहरू हजुरको समक्ष हामीले बस्छौँ। यसको सबभन्दा ठुलो अनुसन्धानको सिलसिलामा चुनौती भनेका यसका कर्पोरेट अफिसहरू छैन, जुन इन्डियामा छ। फेसबुकको पनि छ, अरू अन्य सामाजिक सञ्जालको। यो नहुँदाखेरि अनुसन्धानमा ढिलाइ हुने र पीडितलाई राइट टाइममा अनुसन्धान गरेर जस्टिस दिन नसकिने अवस्था छ। किनभने हदम्याद 35 दिन मात्र छ। यो ठुलो चुनौती हो। अरू अन्य देशमा हदम्याद भनेको झन्डै 90 दिनदेखि 3 महिनादेखि 1 वर्षसम्म हुन्छ। ह्याकिङको केसमा त 1 वर्ष पनि भएको अवस्था छ। त्यसको उदाहरण हो रोमानिया जस्तो कन्ट्रीहरूमा। प्रस्तावित कानुनमा हदम्याद 90 दिन र सामाजिक सञ्जाल सेवा प्रदायक आधिकारिक रूपमा नेपालमा दर्ता हुनुपर्ने प्रावधान छ। शुक्रबारको छलफलमा केही सांसदले भने विधेयक सचिवालयमै अड्काइएको प्रति प्रश्न उठाएका थिए। कानुनको पनि समस्या भएर मन्त्रालयलाई काम गर्न गाह्रो परिरहेको छ, यो हामीले बुझेका छौँ र चाँडोभन्दा चाँडो चाहिँ त्यो कानुन चाहिँ निर्माण गरेर मन्त्रालयलाई चाहिँ सजिलो बनाउने काममा यो संसद हामीले त सकेकै छौँ समितिबाट र संसदको खुला अवस्थाले पनि त्यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भन्ने छ। राष्ट्रिय सहमति कायम गरेर यदि त्यस्तो हुन सकेन भने कानुन बनाउने कुरा बहुमतले गर्न सक्छ र बहुमतको आधारमा भए पनि यस्ता कुराहरूलाई टुङ्ग्याएर लानुपर्छ भन्ने मलाई लाग्छ। विधेयक विवादित भएकाले सभामुखले यसलाई बैठकमा लग्न चाहेका छैनन्। सूत्रका अनुसार राजनीतिक सहमति बनेपछि मात्रै यसलाई पूर्ण बैठकमा लगिनेछ। तर तत्काल यो कानुनको आवश्यकता देखिएकाले सहमतिका लागि भनेर अल्झाउने भन्दा ठोस कदम चालेर सहमतिका लागि नयाँ कानुन ल्याउन पहल गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यसैबीच समितिले नियमनकारी निकायले सुरक्षा, गोपनीयता र उपयोगिताका हिसाबले उपयुक्त रहेको पुष्टि गरेपछि मात्रै एप्स तथा सामाजिक सञ्जाल प्रयोग गर्न पाइने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले अनाधिकृत रूपमा विभिन्न एप्स तथा सामाजिक सञ्जाल डाउनलोड र प्रयोग गरिएका कारण साइबर अपराध बढेको निष्कर्षसहित सरकारलाई
यस्तो निर्देशन दिएको हो। समितिले सरकारी वेबसाइट र सूचना प्रविधि सेवा प्रदायक कम्पनीको अनिवार्य सेक्युरिटी अडिट गर्ने र सरकारी डोमेन नाम सरकारी निकायबाटै दर्ता गर्ने व्यवस्था मिलाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सरकारी पत्र, कागजात, सूचना एवं जानकारीको दुरुपयोग बढेको भन्दै सरकारी आधिकारिक इमेल र वेबसाइटबाट मात्र प्रयोग हुने व्यवस्था गर्न पनि भनेको छ। 2/3 बहुमत नजिकको सरकार रहेका बेला 3वटा विश्वविद्यालय 10 महिनादेखि पदाधिकारी विहीन छन्। यति लामो समयदेखि उपकुलपति लगायत पदाधिकारीको नियुक्ति किन रोकिएको हो? सरकारले न कारण प्रश्न पारेको छ न त नियुक्ति कहिले हुन्छ भन्न सकेको छ। संविधानले प्राविधिक शिक्षाको अधिकार स्थानीय तहलाई सुम्पिएको छ, तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा सरकारले असार 2 मा झापाका खगेन्द्र अधिकारीलाई उपाध्यक्ष नियुक्त गर्यो। अधिकारीको नियुक्ति अघि परिषद जस्तै 10 महिनादेखि रिक्त 3वटा विश्वविद्यालयमा भने उपकुलपति लगायत पदाधिकारी कहिले नियुक्त गरिन्छ अझै टुङ्गो छैन। नेपाल संस्कृत, पोखरा र कृषि तथा वन विज्ञान विश्वविद्यालय भदौ 6 देखि पदाधिकारी विहीन छन्। विश्वविद्यालयमा पदाधिकारी नियुक्तिको प्रस्ताव मन्त्री परिषदमा पनि लानु पर्दैन। कुलपतिका नाताले नियुक्तिको अधिकार प्रधानमन्त्रीलाई छ, तर अहिलेसम्म नियुक्ति किन रोकिएको हो सरकारले प्रश्न पार्न सकेको छैन। सर्च कमिटी निर्माण भइसकेपछि ती विश्वविद्यालयहरूमा को उपकुलपतिहरू नियुक्ति हुन चाहन्छन् भनेर हामीले पहिला रोस्टरको सूची तयार गर्यौं। त रोस्टरको सूची तयार गरिसकेपछि त्यसमा विभिन्न प्रक्रियागत रूपमा हामीले उहाँहरूको योग्यता, क्षमता, विश्वविद्यालयको चाहिँ हाँक्न सक्ने, चलाउन सक्ने यी सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर उहाँहरूको एउटा क्याटेगोराइज गरेर एउटा सर्टलिस्ट तयार गर्यौं र त्यसको आधारमा सर्च कमिटीले त्यसलाई अध्ययन गरेर नियुक्ति प्रक्रियामा अगाडि बढाएको अवस्था म आफूले बुझेको छु। र अहिले विश्वव्यापी रूपमा आएको कोरोना भाइरस लगायतका कुराहरू, लकडाउनको कारणले गर्दाखेरि पनि कतिपय कुराहरूमा समयमै चाहिँ अब ती कुराहरूलाई अगाडि बढाउन नसकिएको अवस्था हो जस्तो मलाई त्यस्तो लागेको छ। सरकारसँग अहिले स्पष्ट बहुमत छ, निर्णय गर्न कसैलाई रिजाउनु पर्ने बाध्यता छैन। पदाधिकारी नियुक्तिमा ढिलाइले केवल प्राध्यापक र कर्मचारीलाई तलब खुवाउने काम बाहेक ती 3वटै विश्वविद्यालयमा कुनै नीतिगत निर्णय हुन सकेको छैन। महामारीले अवरुद्ध बनेका शैक्षिक कार्यक्रम कसरी अगाडि बढाउने भन्ने योजना पनि विश्वविद्यालयसँग छैन। स्थिर राजनीति र बलियो सरकार रहेको अवस्थामा समेत विश्वविद्यालयलाई नेतृत्वविहीन बनाउनुले उच्च शिक्षा सरकारको प्राथमिकतामै नरहेको सन्देश गएको छ। यतिका समयसम्म विश्वविद्यालयमा पदाधिकारीहरू नियुक्ति नगर्ने, जुन बेला कोरोना भाइरसको महामारीले गर्दाखेरि विश्वभरि अब यो कहिले जान्छ केही ठेगान नभएको अवस्थामा भविष्यका दिनहरूमा कसरी विद्यार्थीहरूलाई यो पढाइबाट वञ्चित नगर्ने भन्ने कुराको यो चाहिँ योजना तयार गर्नुपर्ने, नीतिहरू निर्माण गर्नुपर्ने, त्यो अवस्थामा यो चाहिँ पदाधिकारीहरू नहुनु भनेको ठुलो विडम्बना हो, ठुलो दुर्भाग्य हो जस्तो मलाई लाग्छ। यो चाहिँ गभर्मेन्टको यसतर्फ ध्यान नहुनु अझ ठुलो हाम्रो निम्ति दुर्भाग्यकै कुरा हो। यस विषयमा प्रधानमन्त्रीले केही महिना पहिले प्रतिपक्ष काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका थिए। विपक्षी दलसँग मोलमोलाई र भागभन्दा नमिलेर नियुक्तिमा विलम्ब गरिएको हो भने त्यो झनै विडम्बनाको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। चट्याङका कारण नेपालमा वर्षेनी सरदर 100 जनाको मृत्यु हुने गरेको छ। हिजो मात्रै नेपालमा 7 जना र छिमेकी मुलुक भारतमा 107 जनाको ज्यान गएको छ। तर चट्याङबाट बस्न अपनाउनु पर्ने सावधानीबारे धेरै जसोलाई थाहै छैन। सप्तरी, मकवानपुर र कपिलवस्तुमा परेको चट्याङबाट बिहिबार 7 जनाको मृत्यु भयो। ती मध्ये सप्तरीका मात्रै 4 जना हुन्। 1 जना गम्भीर घाइते छन्। केही दिन अघि पनि रूपन्देहीमा चट्याङले 1 जनाको मृत्यु भएको थियो। प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी नेपालमा सरदर 55 जनाको ज्यान जाने गरेको छ। सामान्यतया मौसममा बदली भएको बेला चट्याङ पर्छ। यसबाट कसरी जोगिने त? चट्याङलाई हामीले टार्न सक्दैनौँ हैन, टार्न सकिने विपद भएन। चट्याङ पर्नुभन्दा अगाडि चाहिँ आकाशमा कालो बादलहरू देखिन सक्छन् हैन। त्यसकारणले त्यो कालो बादल मडारिँदाखेरि यदि मैदानमा हुनुभएका मान्छेहरू
घरमा आउनुभयो भने त्यसले तुलनात्मक रूपमा जोखिम कम गराउँछ। जस्तै अब सँगसँगै अथवा त्यो बिजुली चम्किँदाखेरि पानीहरू पर्ने हुन्छ, रुखहरू भिजेका हुन्छ। रुख भनेको विद्युतको सुचालक बनिन्छ त्यो बेलामा। रुख मुनतिर गएर ओत लाग्ने काम पनि गर्नु भएन। खुला मैदानहरूमा पनि हिँड्न, यदि गाडीहरू छ भने समीपमा गाडीहरू छ भने गाडीभित्र बस्नु पर्यो। खास गरी वर्षायाम सुरु भएसँगै चट्याङले धेरैको ज्यान लिएको देखिन्छ। जमिनबाट उठेको चिसो र आकाशको तातो तीव्र गतिको बादल जुधेपछि करेन्ट उत्पन्न हुने, त्यसबाट ठुलो आगोको मुस्लो निस्किँदा बोलीचालीको भाषामा बिजुली चम्कन्छ। त्यो शक्तिशाली विद्युतीय तरङ्ग पृथ्वीमा प्रवाह हुनुलाई चट्याङ परेको भनिन्छ। चट्याङ पर्दा 30,000 एम्पियर इलेक्ट्रिकल करेन्ट उत्पन्न हुन्छ। त्यसैले यसबाट बस्ने उपयुक्त माध्यम अर्थिङ हो, जसले घरमा चुहावट भएको करेन्टलाई बाहिर जमिनसम्म पुग्न दिँदैन। त्यसैले यस्तो बेला विद्युतीय उपकरणबाट टाढै रहनुपर्ने विज्ञहरू बताउँछन्। चट्याङको चाहिँ अब छोटो अवधिको हुने भएकोले यसलाई चाहिँ धेरै दिन अगाडिदेखि हामीले चाहिँ यसको पूर्वानुमान गर्न गाह्रो हुन्छ र नौकाष्ठी हुन्छ। यसको छोटो अवधिको चाहिँ मात्र हामीले पूर्वानुमान गर्न सक्छौँ। यद्यपि यो मौसम बिग्रिने र मौसम यो वर्षा हुने भयो भने चाहिँ त्यसमा चाहिँ चट्याङ हुने सम्भावना धेरै हुन्छ। करिब 90% नै अब त्यो मौसम बिग्रेर वर्षा हुन्छ भने चाहिँ चट्याङ पर्ने सम्भावना करिब 90% नै हुन्छ। हामीले बनाउने घरहरू जस्ता भौतिक संरचनाहरूलाई माथि त्यसको सबैभन्दा अग्लो भागमा लगेर लाइटनिङ एरेस्टर भन्ने चिज चाहिँ जडान गरिएको छ भने चाहिँ त्यो घर सुरक्षित अथवा त्यो संरचना सुरक्षित भएको मान्न सकिन्छ। प्रायजसो हावाहुरी र बादल मडारिएको बेलामा चट्याङ पर्छ। त्यसैले यस्तो बेला विद्युतीय उपकरण खुल्ला नछाड्ने, ठुला रुख वा विद्युतीय प्रवाह हुने खुल्ला क्षेत्र वरिपरि नबस्ने गरेमा पनि चट्याङबाट जोगिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। कृत्रिम कागजपत्र बनाएर रकम भुक्तानीको आरोपमा प्रहरीले राष्ट्रिय वाणिज्य बैंक बाँकेका शाखा प्रबन्धक ललित बहादुर शाहीलाई पक्राउ गरेको छ। फर्जी कागज बनाएर 1 करोड 25 लाख रुपियाँ भुक्तानी दिएको आरोपमा आज दिउँसो शाहीलाई पक्राउ गरिएको बाँके प्रहरीले जनाएको छ। नक्कली कागजातकै भरमा ऋण लिएको अभियोगमा यसअघि जेठ 26 गते पक्राउ परेका सुन व्यवसायी रिजवान अहमद जस्करको बयानलाई आधारमा लिएर शाहीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नगरपालिका मालपोत र नापी कार्यालयको कृत्रिम कागजातका आधारमा हुँदै नभएको जग्गा धितो राखेर 1 करोड 25 लाख रुपियाँ भुक्तानी लिइसकेका जस्करले अन्य 6वटा ब्याङ्कलाई समेत ठगेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सरकारले यात्रुबीच दूरी कायम गरी तथा भाडा असुलीमा सकभर नगद कारोबार नहुने गरी सार्वजनिक यातायात सञ्चालन सम्बन्धी निर्देशिका बनाएको छ। लकडाउन हटाएको भोलिपल्टदेखि कार्यान्वयन गर्ने गरी निर्देशिका बनाइएको हो। सवारी साधन प्रत्येक खेपपछि निर्मलीकरण गर्नुपर्ने तथा यात्रुलाई अनिवार्य रूपमा सेनिटाइजर उपलब्ध गराउने गरी बनाइएको निर्देशिकामा भाडाबारे भने केही उल्लेख छैन। असार 1 देखि लकडाउन खुकुलो पारिए पनि सार्वजनिक यातायात सञ्चालनमा लगाइएको रोक कायमै छ। महामारी फैलिदो क्रममा रहेकाले लकडाउन कहिलेसम्म रहन्छ भन्ने यकिन छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भने लकडाउन हटाएको भोलिपल्टदेखि सार्वजनिक यातायात कसरी सञ्चालन गर्ने भन्नेबारे निर्देशिका बनाएको छ। जसअनुसार सवारी साधनमा यात्रुबीच दूरी कायम गर्नुपर्नेछ। यसअघि जस्तो कोचेर राख्न पाइने छैन। यस्तै यात्रुलाई सवारी साधनमा प्रवेश गर्नु अघि अनिवार्य रूपमा सेनिटाइजर उपलब्ध गराउनु पर्नेछ भने प्रत्येक खेपपछि सवारी साधन निर्मलीकरण गर्नुपर्नेछ। निर्देशिकामा भाडा असुलीका लागि विभिन्न विकल्प पनि अघि सारिएको छ। व्यवसायले भाडाका लागि विद्युतीय भुक्तानीको व्यवस्था गर्नुपर्नेछ, नभए भाडा सङ्कलन बाकस राख्नुपर्छ। तर यात्रुसँग भौतिक सम्पर्क गर्न पाइने छैन। सकेसम्म भाडा असुलीमा नगद कारोबार नगर्ने भनिएको छ। यस्तै सवारी साधनभित्र हावाको बहावका लागि पङ्खा जडानदेखि डस्टबिन राख्नुपर्ने व्यवस्था निर्देशिकामा छ। विशेष गरी मापदण्डमा चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू के हुन सक्छन् त भन्ने सन्दर्भमा मास्क प्रयोग गर्नुपर्ने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, गाडीलाई चाहिँ तपाईँको डिसइन्फेक्सन गर्नुपर्ने, गाडीभित्र बस्दाखेरि पनि सामाजिक दूरी एउटा फिजिकल डिस्टेन्स चाहिँ कायम गरेर बस्नुपर्ने र सकिन्छ भने तपाईँको चाहिँ क्यास कारोबार चाहिँ अलिकति कम गरौँ हैन। कार्डबाट पनि गर्न सकिन्छ भने त्यो तयारी पनि गर्दै हुनुहुन्छ के व्यवसायी साथीहरूले।
र त्यो ढङ्गले चाहिँ हामीले चाहिँ यो मापदण्डमा आवश्यक चाहिँ छलफलको लागि पनि ती व्यवसायी र यो यातायात मजदुरका प्रतिनिधिहरू पनि सुझावमा आएका छन्। निर्देशिका अनुसार सार्वजनिक यातायात सञ्चालन गर्न भने सहज देखिँदैन। त्यसमा खास गरी भाडाको विवाद हुने देखिन्छ। निर्देशिका अनुसार यातायात व्यवसायीको लागत बढ्नेछ, तर उनीहरूले सिट क्षमताको आधारमा बढी यात्रु बोक्न पाउँदैनन्। जबकि व्यवसायीले क्षमताभन्दा धेरै यात्रु कोचेर सवारी साधन चलाउँदा पनि घाटा भएको भन्दै भाडा बढाउन दबाब दिँदै आएका थिए। निर्देशिकामा भाडाको विषय केही उल्लेख छैन। त्यो दैनिक गाडी सञ्चालन गर्ने हिसाब किताबमा त्यो ग्यारेन्टी गाडी सञ्चालन गरिदिनु पर्यो भन्ने मात्र कुरा हो। यातायात गाडी सञ्चालन हामी ठन्का यो चाहिँ जसरी पनि गाडी सञ्चालन गर्नु पर्यो। यो यति चाहिँ तपाईँहरू चाहिँ माहौल मिलाउन सकिएन भने हामीले चाहेर पनि गाडी सडकमा आउँदैन, गुड्ने समस्या हुन्छ भन्ने हाम्रो भनाइ हो क्या। देशभर 2.5 लाख सार्वजनिक सवारी साधन लकडाउनका कारण ग्यारेजमा थन्काइएका छन्। 10 लाखभन्दा बढी यातायात श्रमिक कामविहीन छन्। यस्तो बेला लकडाउन खुलेको भोलिपल्टदेखि सार्वजनिक यातायात कसरी सञ्चालन गर्ने भन्ने तयारी गर्नु आफैमा सकारात्मक हो। तर व्यावहारिक पक्षलाई व्यवस्था गरिए निर्देशिकाको व्यवस्था कार्यान्वयन नहुने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। लकडाउनको अवधिमा 2 दिन मात्रै खुलेर बन्द भएको शेयर बजार आगामी सातादेखि खुल्ने भएको छ। यस अघिको दिनमा 2 घण्टा मात्रै खुल्ने र 2% मात्र बजार घटबड हुँदा बन्द गर्ने नियम पनि रद्द गरी सामान्य अवस्थाकै नियमअनुसार बजार खोल्न लागि हो। लकडाउन सुरु भएपछि झन्डै 2 महिना बन्द भएको शेयर बजार वैशाख 30 र 31 गते खुलेको थियो। दिनमा 2 घण्टा मात्रै कारोबार हुने गरी खोलिएको शेयर बजारमा परिसूचक 2 दिन निरन्तर 25 अङ्कले घटेपछि धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्जलाई पुनः बजार बन्द गर्न निर्देशन दियो। जेठको अन्तिम साता सरकारले लकडाउन खुकुलो मात्र बनाएन, धेरै व्यावसायिक कारोबार खुला गरेपछि बजारमा बिस्तारै चहल पहल बढ्दैछ। शेयर बजार बन्द नै रहँदा लगानीकर्ता तथा दलाल कम्पनीले धितोपत्र बोर्डलाई पुनः पुँजी बजार खुला गर्न आग्रह गरेका थिए। बोर्डले के कसरी खोल्न सकिन्छ भनेर अध्ययन गर्नका लागि गत मङ्गलबार एक समिति गठन गर्यो। समितिले आगामी सोमबारदेखि बजार खोल्नका लागि सुझाव दिएको छ। एउटा समिति बनाइदियो बोर्डले, हैन, हाम्रो बोर्डको कार्यकारी निर्देशकज्यूको संयोजकत्वमा। त्यसमा चाहिँ नि सरकारवालाहरू सबलाई सम्मिलित गरेर भन्नाले चाहिँ मुख्य रूपमा नेप्से भयो, सिडिएस भयो, ब्रोकर एसोसिएसन भयो र त्यसपछि अब हाम्रै भनौँ लगानीकर्ताका अब विभिन्न समूहहरू हुनुहुन्छ, हैन, उहाँहरूलाई समेत भनौँ न बोलाउने गरी चाहिँ एउटा समिति गठन गरेर एउटा लास्टली चाहिँ केही छ भने हेरौँ र त्यसपछि चाहिँ नि अनि हामी डिसिजनमा पुगौँ भन्ने हुनाले त्यो स्टडी टिम गठन भएको र त्यसले चाहिँ स्टडी गरेर मोस्ट प्रोबब्ली आज अथवा भोलिसम्ममा त्यसले प्रतिवेदन दिन्छ। गत जेठमा बजार खोल्नका लागि समय सीमादेखि सर्किट ब्रेकका नियमहरू परिवर्तन गरिएको थियो। 2% भन्दा परिसूचक घटबड भएमा बजार बन्द गर्ने र दिनमा 2 घण्टा मात्र बजार खोल्ने व्यवस्था गरिएको थियो। तर अब भने बजार सामान्य अवस्थाकै नियमअनुसार चल्नेछ। बजार निरन्तर घटे पनि आन्दोलन नगर्ने भनेर शुक्रबार बोर्ड समक्ष लगानीकर्ताले समेत प्रतिबद्धता जनाएका छन्। भोलि बजार खोलेपछि फेरि अब यो भएन त्यो भएन भनेर चाहिँ बजार बन्द गर्ने बहानाहरू आउन सक्छन्। त्यसैले त्यो अवस्था नहोस्, त्यसैले अहिले नै केही छन् भने छलफल गरौँ। अब हामीले जुन अघि मैले भनेका जुन पहलहरू छ त्यो बारे पनि उहाँहरूलाई जानकारी गरायौँ, होइन। अब त्यही कन्टेक्स्टमा चाहिँ उहाँहरूले के भन्नुभयो भने अब चाँडोभन्दा चाँडो बजार खोलौँ, होइन। अब जुन जति भए त्यसले पनि एउटा बजारमा चाहिँ एउटा पोजिटिभ मेसेज दिन्छ र हुन नसकेको पनि कामहरू अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ अब हामीले गर्नुपर्ने पहलहरू गरिरहौँ र अब चाहिँ हामी पनि भनौँ न यसरी यो र त्यो बाहनामा चाहिँ हामी बजार चाहिँ बन्द गर्दैनौँ। अब बजार बन्द गर्न नहुने रहेछ भन्ने एउटा लेसन हामीले पनि लर्न गऱ्यौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले राख्नुभयो। बजार निरन्तर बन्द भएपछि अर्थ मन्त्रालयले समेत यसमा चासो राखेको थियो। त्यसपछि बोर्ड यसमा तातेको थियो। तर अब बजार खुल्दा लकडाउन बढे पनि बजार बन्द नहुने निश्चित गर्नु जरुरी छ, किनकि शेयर बजारको विशेषता भनेकै घटबड हुनु हो र घटबड हुने आधारमा नै लगानीकर्ताले शेयर किनबेच गर्छन्। त्यसैले धेरैजसो व्यावसायिक गतिविधि खुलिसकेको र बैंकमा तरलता पनि प्रशस्त रहेको अवस्थामा शेयर बजार खोल्दा लगानीको अवसर बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब बाँकी समाचार।
यस वर्ष मनसुन छिटै सुरु भएपछि तराईको बारा र पर्सामा रोपाइँ पनि अलिक अगाडि नै सुरु भयो। रोपाइँको चट्टारोमा रहेका किसानलाई मल अभावले भने सताएको छ। मल प्रयोग बिना रोपिएका खेत बढ्दै गइरहेको छन्, तर किसानलाई उत्पादन घट्ने चिन्ता पनि थपिँदै गएको छ। बारा र पर्सामा अहिले किसानलाई धान रोप्ने चटारो छ। यस वर्ष चैतको अन्तिम सातातिर लगातार पानी परेपछि बिउ समयमै छर्न पाएका किसानलाई छिट्टै सुरु भएको मनसुनले पनि राहत पुगेको छ। पानी मौसम छिटो आउनुको कारणले अलि छिटो नै रोप्ने भइरहेछ, रोपाइ भइरहेछ। खेती योग्य जमिनको 25% मात्र सिंचित क्षेत्र रहेको बारा र पर्सामा बाँकी खेतीका लागि आकाशे पानीको विकल्प छैन। असार लागेसँगै रोपाइँका लागि बर्खाको पर्खाइमा रहने किसानलाई यसपालि मनसुन छिट्टै सुरु भएपछि सहज भएको छ। असारको पहिलो सातामै दुवै जिल्लामा गरी 15% भन्दा बढी रोपाइँ भइसकेको छ। मनसुनले केही राहत पुगे पनि मलको समस्याले भने किसान आजित छन्। अहिले खेतमा न DAP न यूरिया कुनै पनि मल प्रयोग गर्न नपाएको किसानको दुखेसो छ। ये बाकी हमने के जो 750 रुपये कृषि से मिलेला खाद, वो अभी 1100-1200 में मिला तटे। सब नेता लोग क्या करता लोग अपन अपन क्षेत्र में देखे के पड़ल, वार्ड अध्यक्ष भइल सबके पर भीड़े के पड़ल। कमी कमजोरी बा हमने के वार्ड अध्यक्ष दुनो प्रदेश के। अन्न भण्डारको रूपमा चिनिने बारामा 61,247 र पर्सामा 46,697 हेक्टरमा धान खेती हुने गरेको छ। कहिले समयमा पानी नपर्नु त कहिले मल नपाएका कारण किसानले वर्षेनी समस्या झेल्दै आएका छन्। यस वर्ष समयमै पानी परेकोले रोपाइँमा राहत अनुभूति गरेका किसानलाई मल प्रयोग गर्न नपाउँदा उत्पादन घट्ने चिन्ता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सेवाग्राहीको भिड हुने सरकारी कार्यालयमा स्वास्थ्य सुरक्षाका लागि के गर्नु पर्ला? ए, अनलाइनबाट टोकन बाँड्ने, बी, दूरी कायम गराउने र सी, सेवाग्राही आफै सचेत हुने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, अनलाइनबाट टोकन बाँड्नेमा 31%, बी, दूरी कायम गराउनेमा 33% र सी, सेवाग्राही आफै सचेत हुनेमा 36%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विश्वविद्यालयहरूलाई 10-10 महिनादेखि किन नेतृत्वविहीन राखिएको होला? ए, प्राथमिकतामा नपरेर, बी, योग्य व्यक्ति नभेटिएर र सी, भागबण्डा नमिलेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज दोलखामा सोधेका छौँ, 3 तहको सरकारबीच विकास निर्माणका काममा किन समन्वय र तालमेल नमिलेको होला? प्रदेशले पनि त्यहाँ हालेको छ, स्थानीय पनि त्यहाँ हालेको छ, केन्द्रले पनि त्यहाँ हालेको छ, ओभरल्याप पनि भएको छ। एकअर्कामा समन्वय नै छैन। यो नगरेरै नभएको, यो किन भएन भन्नुभन्दा पनि नगरेरै नभएको। तिनैवटा सरकार चाहिँ आफ्नै ढङ्गले पनि लागेछन् र त्यो योजना पनि डुप्लिकेसन हुने काम त्यसरी भएको। आफ्नो चाहिँ पहुँच देखाउने, आफ्नो चाहिँ त्यहाँ चाहिँ आफ्नो परेको छ कि छैन भनेर हेर्ने भन्दा पनि गाउँ टोल बस्ती स्तरबाट योजना लिएर आउने, त्यो योजनालाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार हुँदै केन्द्र सरकारसम्म पुर्याउने अवस्था भयो भने अनि डुप्लिकेसन हुँदैन। एउटै परियोजनामा केन्द्रित ढङ्गले बजेट आउँदैन र छरपष्ट ढङ्गले बजेट आउँछ। धेरैतिरबाट आउँदा चुइँदाखेरि चाहिँ त्यो समस्या देखिन्छ। गाउँपालिका कस्तो हुने, प्रदेश कस्तो हुने र ओभरअलमा चाहिँ नेपाल कस्तो हुने भन्ने कोसँग चाहिँ प्रष्ट भिजन छ, यो नै भएको देखिए। आज सडकको काम हुन्छ, भोलि खानेपानीको काम हुन्छ, पर्सि ढल निकासको काम हुन्छ। अघिल्लो पटक गरेको काम दोस्रो पटकले बिगारिदिन्छ, दोस्रो पटकले गरेको काम तेस्रो पटकले बिगारिदिन्छ। यस्ता समन्वयको अभावमा हाम्रा विकासका गतिविधिहरू भएका छन्। त्यसैले हाम्रा सरकारले बनाउने विगतका पुराना नीति नियमहरूलाई नै आमूल परिवर्तन गरेर जनपक्षीय नीति नियम बनाउँछ भन्ने हामीले आशा गरेका थियौँ। सङ्घीय सरकार आएपछि, यो स्थानीय सरकार आएपछि, प्रदेश सरकार आएपछि ती पनि पुरानै फर्मेट र ढाँचामा गएका छन्। एउटाले हालेको कार्यक्रममा अर्कोको बजेट हुन नदिने गरी चाहिँ यो चाहिँ लिङ्केज गर्यो भने चाहिँ यो कन्ट्रोल हुन सक्छ। पाल्पा रैनादेवी छहरा गाउँपालिकाको कटौजे पानीमा निर्माणाधीन प्रदेश स्तरीय रङ्गशालाको काममा जारी लकडाउनले कुनै प्रभाव पारेको छैन। असार मसान्तसम्म 60% काम सक्ने गरी निर्माण कार्यलाई तीव्रता दिइएको छ।
रैनादेवी छहरा गाउँपालिकाले रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन बनाएर निर्माणको काम सुरु गरेको छ। पहाडी जिल्लामा निर्माण हुने रङ्गशालामा जिल्ला र प्रदेशका साथै राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न सकिने गरी निर्माण भइरहेको हो। सङ्घ, प्रदेश र गाउँपालिकाले रङ्गशालाका लागि बजेट छुट्याएका छन्। 5 करोड लागत अनुमान गरिएको रङ्गशालाका लागि यस वर्ष 2 करोड 50 लाख बराबरको काम हुनेछ। ठेक्का पाएको निर्माण व्यवसायीले पनि सामाजिक दूरी काम गर्दै असार मसान्तसम्म तोकिएको काम गर्नेछ। गाउँपालिकासित समन्वय गरेर यहाँ एउटा कटिङको काम लगभग सम्पन्न भइसकेको छ र अर्को हाम्रो फिलिङको काम पनि निरन्तरता दिइरहेको छ र एउटा शौचालय निर्माणको कामलाई एकदम सामाजिक दूरी कायम गरी 4-5 जना मजदुरद्वारा मात्र यो कामलाई सुचारू चलाइरहेको छ। निर्माण व्यवसायीले कामलाई तीव्रता दिएकाले बजेट फिर्ता हुने छैन। 2वटा निर्माण व्यवसायहरूले काम गर्नेछन्। एउटा रिजन निर्माण सेवा जसले काम गरिरहेको छ यहाँ चाहिँ, अर्को चाहिँ अब नारायण निर्माण सेवा छ। यसमा गुरु योजना बमोजिम काम हुनेछ। यस वर्ष 1 करोड सङ्घको समपूरक बजेट छ भने गाउँपालिकाले थप 1 करोड राखेको छ। प्रदेश सरकारले 50 लाख विशेष बजेट दिएको छ। रङ्गशालामा क्रिकेट, भलिबल, ब्याडमिन्टन लगायत प्रतियोगिता गर्न मिल्नेछ। लगभग 60% कार्य यस वर्ष नै पुरा हुन्छ र अब आगामी वर्षमा बाँकी रहेको 40% आगामी वर्ष बजेट विनियोजन गरेर एउटा यो रैनादेवीको पहाडी भेगमा र पश्चिम पाल्पामा रहेको यो रङ्गशाला तयार गर्ने। विगतका वर्षमा कटौजे पानीमा खेलकुद मैदानका लागि पहल नभएको होइन, तर ठोस योजनाका साथ काम भने अघि बढ्न सकेको थिएन। तानसेनबाट 30 किलोमिटर टाढा भए पनि तराईको गर्मी छल्न उपयुक्त हुने विश्वास लिइएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, रैनादेवी छहरा गाउँपालिका, पाल्पा। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।